साथीहरू आज मैले वाइफाईको पासवर्ड कसरी पत्ता लगाउने तपाईहरुले इन्टरनेटमा देख्नुभयो होला, फेसबुकमा देख्नु भएको छ। वाइफाईको पासवर्ड यसरी पत्ता लगाइन्छ भने हुन्छ भ्युअर बनाएको हुन्छ उनीहरूले चाहिँ 1200 भ्युअर बराबर 12000 भ्युअर बराबर $5 कमाउनको लागि दुनियाँभर लेखेको हुन्छ। तर वास्तवमा वाइफाईको पासवर्ड पत्ता लगाउने अर्कै विधि छ। तपाईहरुलाई मैले आज म सेयर गर्दै छु। यसको लागि हामीलाई यो दुईवटा सफ्टवेयर आवश्यक पर्छ। एउटा जम्प स्टार एप्लिकेसन भन्ने हुन्छ, एउटा डम्प स्टार एप्लिकेसन भन्ने। यो तपाईहरुले गुगलबाट सर्च गरेर डाउनलोड गर्न सक्नुहुन्छ। र अहिले म तपाईहरुलाई देखाउँदै छु। यहाँनिर टावर यो तल लास्टमा हेर्नुस्, यहाँनिर यो नो इन्टरनेट कनेक्सन भनेको छ। यहाँनिर मैले यहाँ गएर माउसले क्लिक गर्दैछु। हेर्नुस्, यहाँनिर क्लिक गरेँ मैले। माथि यहाँनिर तीनटा देखायो। तीनटा देखाएको मध्येमा अलिक धेरै टावर भएको यो माथिल्लोको मैले क्लिक गरेँ। यसलाई मैले कनेक्सन गर्न खोजेँ। मैले यहाँनिर अटोमेटिक कनेक्सन गर्न खोजेँ। कनेक्सन गर्दाखेरि यहाँनिर पासवर्ड की माग्यो। अब मैले यहाँ कुनै की हान्छु, जुन मलाई त्यो की हानिरहेको छु, तर कनेक्सन गर्दा नेक्स्ट गर्दा यो हुँदैन। भेरिफाई कनेक्सन गर्छ, मान्दैन। किन भन्दा मलाई त्यो यसको पासवर्ड थाहा छैन। यसलाई मैले क्यान्सल गरिदिएँ। अब मैले यसको पासवर्ड कसरी पत्ता लगाउने त? त्यसको लागि मैले सबैभन्दा पहिला यो डम्प स्टार भन्नेमा चाहिँ अरू मैले यसमा डबल क्लिक गर्छु। यसलाई मैले यस गरेँ। अनि त्यसपछि तपाईँको खोल्दैछ। यहाँनिर तपाईँको यहाँ गएर स्क्यान गरेर हेरौँ कतिवटा देखाइरहेछ। अब तपाईँको वरिपरिको टावरहरू वाइफाईको सिग्नलहरू कतिवटा छ भन्दाखेरि यहाँनिर मेरो नजिकै 4वटा राउटरको देखाइरहेछ। यहाँ वरिपरि 4वटा मेरो म बसेको रुमको वरिपरि 4वटा राउटरहरू रहेछन्, जसमध्येमा धेरै सिग्नल भएको यो माथिल्लो जसलाई मैले अहिले भर्खर ट्राई गरेको थिएँ त्यसको सिग्नल पाइएन। हेरी यहाँनिर तपाईँको माथिपट्टि यो WPS मा क्लिक गर्नुहोस् र फेरि स्क्यान गर्नुहोस्। स्क्यान गर्दाखेरि तपाईँहरूको हेरी यहाँनिर 3टा देखाएको छ। सबैभन्दा धेरै पर्सेन्ट कति देखाएको छ भन्दा 62% देखाएको छ। हेरी यो Qtel भन्ने देखायो यहाँनिर। यसमा यो 62% भएकोमा तपाईँले क्लिक गरिदिउँ। यहाँनिर क्लिक गर्दाखेरि हेरी यहाँ लास्टमा यता पिन आउँछ। यो पिन भनेको तपाईँको यो राउटरको पिन हो। राउटरको पिन हुन्छ यो राउटर पनि। यो 32 पिन यहाँ आएको छ, तल देखाएको छ। यसलाई तपाईँ हामीले यसो डबल क्लिक गरेर राइट बटन क्लिक गरेर अनि यसलाई हामीले कपी गरौँ। कपी गरिसकेपछि अब यसलाई एकछिन मिनिमाइज गरेर मैले राखेँ। अनि त्यसपछि अर्को छ। अब यो त यसको काम मैले सकेँ। यसबाट कपी गरेँ, पिन पत्ता लगाएँ भने अब यो जम्प स्टार्टमा क्लिक गर्छु मैले। जम्प स्टार्टमा क्लिक गर्दाखेरि तपाईँको जम्प स्टार भन्ने एप्लिकेसन भयो। जम्प स्टार फर वायरलेस भनेर लेखेको छ। त्यसमा जोइन वायरलेस नेटवर्क भन्नेमा मैले क्लिक गरेँ। त्यसपछि यसलाई यसमा सेलेक्ट गरिसकेपछि मैले नेक्स्ट बटन क्लिक गर्छु। अनि अघि हामीले राखेको पिनलाई राख्नको लागि हेरी यहाँनिर गएर क्लिक गर्छु। इन्टर द पिन फ्रम माई एक्सेस पोइन्टमा गएर क्लिक गरेँ। त्यसपछि अघि मैले उताबाट कपी गरेको पिनलाई मैले यहाँ गएर पेस्ट गर्छु। पेस्ट गरेँ। अब मैले यसलाई नेक्स्ट गर्छु। नेक्स्ट गर्दा अब तपाईँ हेर्नुहोस् हुँदैछ, काम गर्दैछ। ल्याएपछि वायरलेस कन्फिगरेसन कम्प्लिट, यु सक्सेसफुली जोइन इन्टरनेट नेटवर्क भनेको छ। अब यहाँनिर गयो भने यसलाई फिनिस गरिदिउँ। यहाँ जोइन भयो कि भएन त? फेरि वायरलेस यो ल्यापटपमा इन्टरनेट कनेक्सन देखायो है। यहाँनिर कनेक्सन कनेक्टेड भनेर देखायो। हेर्नुहोस् यो देखाइरहेको छ। अब यसको पासवर्ड के हो त भनेर पत्ता लगाउनलाई फेरि यहाँ गएर राइट बटन क्लिक गर्छु। ओपन नेटवर्कको सेयरिङमा गएर क्लिक गरेँ। गरिसकेपछि तपाईँको यहाँनिर देखाइले अरे इन्टरनेट एभाइलेबल भने यहाँ गएर क्लिक गरेँ। क्लिक गर्दाखेरि तपाईँको यहाँनिर सरी मिस्टेक भयो। वायरलेस कनेक्सनमा गएर क्लिक गरेँ। कनेक्सन गरेपछि वायरलेस पर्पोटेज हेरी माथि सेक्युरिटी भन्ने आएर हेर्नुहोस्। सेक्युरिटीमा यो चाहिँ वायरलेस की भनेर देखाएन। अहिले त यसको पासवर्ड के रहेछ त? यहाँ गएर हेरेर हेर्नुहोस् त। यहाँ सो पासवर्ड गरेर हेर्नु त। पासवर्ड वाइफाईको पासवर्ड पत्ता लगायो नि। यसरी तपाईँहरूले मजासँग तपाईँको वरिपरिको वाइफाईको पासवर्ड पत्ता लगाएर फ्रीमा इन्टरनेट चलाउन सकिन्छ आनन्दसँग, पैसा तिर्न पर्दैन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तपाईँहरूको आफ्नो प्रतिक्रिया अवश्य पठाउनु हुन्छ भन्ने अपेक्षा गर्छु। यो फेसबुकहरूमा यस्तो भिडियोहरू यो चाहिँ नि वाइफाईको पासवर्ड पत्ता लगाउने अनि के भनेर लेखेको मैले भेटाएँ। तर मलाई त्यो कुरा मैले पढेर अध्ययन गरेँ भने
त्यहाँ त यो वाइफ यो यसमा जोइन भएको पासवर्ड पत्ता लगाउने मात्रै लेखेको भेटाएँ। वास्तवमा वाइफको पासवर्ड पत्ता लगाउने भन्ने कुरा मैले त्यहाँ नदेखेको कारणले गर्दा आज मैले यो साथीहरूलाई यो कुरा सेयर गर्न मन लाग्यो। ल यो साथीहरूलाई अब दीपावलीको पनि शुभकामना र यो कार्यक्रम कस्तो लाग्यो तपाईँको प्रतिक्रियाको अपेक्षा गर्छु। धन्यवाद। म माधव शर्मा, दुवा कतार।